हामी तीनजनाले हामी माटो उठाएर माटो र यो देशको जनताको शपथ भएर हामी यो देशको माटो र जनताको शपथ भएर भन्दछु म भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न स्वतन्त्र भनेको के हो यी सबै सबै अत्यन्त बहुमूल्य गरेर हाम्रो स्वतन्त्रहरू पुर्दिनु पर्छ तर एउटा त्यो प्रश्न छ प्लिज यो हाम्रो स्वतन्त्रको नाम लिएर फुकेर लैजानुस् हुन्छ भने तपाईँ हामीसँग जुट्नुहोस् जुटेर एकसाथ हुनुहोस् तर डुप्लिकेट बनेर लैजानुहोस् डुप्लिकेट राम्रो होइन स्वतन्त्र भनेको स्वतन्त्र हामी माथि कोही पनि हुँदैन हामी माथि सिर्फ को हुन्छ जनता को हुन्छ जनता स्वतन्त्र भन्दा माथि माथि को हुन्छ जनता यति भन्दै म मेरो दुई शब्द अन्त गर्छु आशीर्वाद जनबहादुर देवको माग्ने बाबु हराम उखाने झल्यो फेरि उठ्ने लाग्यो नै हुँदैछ यी गद्दर भ्रष्टलाई आर्यघाट पुर्याउँदै मङ्सिरमा जानु छ मलाम बालेन गोपाल हर्क सान्तान झैँ स्वतन्त्र युवालाई सलाम बालेन गोपाल हर्क सान्तान झैँ स्वतन्त्र युवालाई सलाम सत्तरी मागेका भत्ताले मागेका पुग्दछन् वर्ष असी सल्लाहकार बन्दै युवालाई ल्याउँदै ठाउँमा बसी बसी बुढो गोरुले गाई हो भने चाहिँ सुगेर मजा लिन्छौ तिम्रो बालको वीरता हो र यो यो देश इज्जत बेचिदिन्छौ आमाको दाइजो आमा र दाइजो पाएको हो र हाम्रो सन बेचिदिन्छौ कारखाना खायौ हिन्दुत्व खायौ भएको राजनी फैलियौ एमसिसी भर्दै एसपिपी स्वीकार्दै विदेशी सैनिक पालियौ विदेशी सुवारी भित्रकै दिन नागरिकता दिने भनियो दलालले गठबन्धन टिकाइकै बापत गुखा भन्दानी मानियो दलालले गठबन्धन टिकाइकै बापत गुखा भन्दानी मानियो यी तमाम विकृति विरुद्ध चाहिँ स्वतन्त्र उम्मेद्वार दिनेलाई प्राणभन्द प्यारो यो मुलुक जोगाउन सदैव लागि पर्नेलाई माटो थुमिएर अगाडि बढ्नु हृदयदेखि छ बधाई धरती फोरेर जनता जगाउनु दिल खोली दिन्छौँ बधाई सुनसरी एकको केन्द्रमा लगभग लड्न नगर जिउलाई प्रदेशमा लड्ने समीर तामाङ हेमचन्द्र राई जिउलाई जितेर जनताको भावना बुझ्नु बधाई छ हजुरहरूलाई विकासको बारी हर्को झैँ आओस् विकासको बारी हर्को झैँ आओस् बधाई छ हजुरहरूलाई यो देशको बाटो युवामा आओस् पुरा होस् जनताको चाहना क्षेत्रीय पाहुनालाई विश्राम दिनुहोस् नसुन्नुहोस् यिनको बहाना जनजाति वर्गले नेतृत्व लिनुहोस् अग्रिम शुभकामना यो टिमले विजय यो टिमले विजय हासिल गरोस् जितको शुभकामना यो टिमले विजय हासिल गरोस् जितको शुभकामना धन्यवाद नेपाल भनेको म जन्मे जब यो म यही धरानकै बाजुदै जन्मे यही धरानकै माटोमा खेले हुर्के यत्रो भयो यहाँ मैले धेरै विभिन्न परिवर्तनहरू देखेँ
धराने जनता भनेको एउटा परिवर्तनका सन्धारकहरू हुन् एउटा विद्रोही सभाको अंशन धराने जनता हो किनभने हिजोको दिनमा यो धरानको लाल किल्ला तोड्नको लागि हामीले कांग्रेसलाई जितायौं कांग्रेसले पनि अब काम गरेन भनेर हिजोको दिनमा हामीले फेरि परिवर्तन खोजेरले स्वतन्त्र उम्मेदवारलाई जिताएका छौं उहाँबाट हामीलाई धेरै आश छ उहाँले पनि काम गरिपुरिराख्नु भएको छ उहाँको सहयात्री भइरहेको काममा हाम्रो समूह पनि दिनरात खटिएको रहेछ तर सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने अब हामीले हिजोको दिनमा विभिन्न जिन्दाबाद र मुर्दाबादका नारा नलगाएका होइन खुनहरू धेरै बगाएका होइन यो नेपाल देशले अब खुन भनेको धेरै खाइसक्यो नेपाली जनता भयो नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरू अब हामी परिश्रम गरौँ पसिना बगाउँ देश बनाउनु भन्ने एउटा अभियान जुन हाम्रो मेयर साहबले चलाइराख्नु भएको छ त्यसलाई हामी हाम्रो समूहगत रूपमा हामीले एउटा शिरोधार्य गरेर उहाँको एउटा सहयात्री भनेर अहिले कदम कदममा साथ दिँदै हिँडिरहेको कुरा तपाईँहरूलाई सर्वविधि दिएको सबैहरूलाई हो त्यसरी नै अब हामीले किन स्वतन्त्रको छौँ त भन्दाखेरि एउटा पार्टी भन्छ एउटा राजनीति भन्छ राजनीति के को लागि गर्ने कसको लागि गर्ने राजनीति आफ्नो स्वार्थको लागि गर्ने हो कि देश र जनताको लागि गर्ने हो त्यो कुरा आफूले पहिला बुझ्नु जरुरी छ पार्टी भनेको के को लागि पार्टी बनाउने हो पार्टी भनेको त्यो एउटा मानिसहरूको समूहलाई त पार्टी भन्ने होइन समूह किन बनाउनु सहकार्य काम गर्नु सजिलो सबै मिलेर जन देश र जनताको भलो गरौँ भनेर एउटा पार्टी निर्माण हुन्छ तर अहिले यो विडम्बना नेपालको विडम्बना तपाईँहरू सबैले देख्ने भएको छ यहाँ कहाँ छ नियम कानुन नेपालमा अहिले विकास कहाँ छ यहाँ तपाईँले देख्नुहुन्छ भ्रष्टाचार अन्याय अत्याचार र यहाँ दण्ड हिंसाहरू प्रशस्त मात्रामा छ्याप्छ्याप्ति अहिले दिनका दिन हामीले देख्न र सुन्न पाइरहेछौँ मनप्रति मनपर्नेलाई पनि आफ्नो विधेयक बनाउने आफ्नो अनुकूल विधेयकहरू बनाउने पारित गर्ने फेरि त्यो आफूलाई अनुकूल विधेयक दिएपछि आफूलाई प्रतिकूल पऱ्यो भने त्यसलाई नै फेरि खारिज गर्ने यो भाँडाकुटी खेलेको जस्तो भइरहेको अहिले नेपालको यो राजनीतिलाई एउटा पक्का राजनीति बनाऊ एउटा देश विकास र जनताको भलोको लागि अगाडि बढाउँ भनेको र यसको अब स्वतन्त्रको विकल्प हामीले देखेका छैनौँ स्वतन्त्र भनेको कुनै पनि आफै जन्मिने होइन स्वतन्त्र भनेको देशमा हुने हरेक राजनीतिक दल राजनीतिक राजनीतिक नेताहरूले गर्ने हरेक नराम्रो बाटोहरूको विरोध गर्नको निम्ति त्यसको त्यसको विद्रोह गर्नको निम्ति स्वतन्त्रहरू जन्मिन्छ प्रदेश नम्बर एक सुनसरी क्षेत्र नम्बर एक सङ्घ तथा प्रदेश सदस्य सांसद पदको लागि स्वतन्त्र उम्मेदवारहरूको संयुक्त घोषणा पत्र एक नम्बरमा धरान लगायत सुनसरी क्षेत्र नम्बर एक क्षेत्रका स्थानीय निकायहरूमा खानेपानी तथा सिँचाइको समस्या समाधानको लागि दीर्घकालीन व्यवस्थापन गर्ने दुईमा स्थानीय स्तरमा उत्पादित कृषि उपजको आधुनिकीकरण गर्दै आयात प्रतिस्थापन तथा आत्मनिर्भरता कृषिको लागि नीति निर्माण गरी कार्यान्वयन गर्ने तिनमा गरिब तथा भूमि सुकुम्बासीहरूको रोजगार तथा सामाजिक सुरक्षा तथा भूमि व्यवस्थापन गरी जीवनस्तर उकास्ने चारमा पूर्वाधार विकासको निर्माण कार्यमा जनसमुदान र जनतालाई विकाससँग जोड्ने अवधारणालाई लागू गर्न शैक्षिक पाठ्यक्रममा समावेशको लागि आवश्यक नीति नियम बनाउने पाँचमा विभिन्न जात जातिका सांस्कृतिक नाच तथा झाँकीहरूलाई विश्व सम्पदा सूची युनेस्कोमा सूचीकृत गर्ने र संरक्षण प्रबन्ध गर्ने र सो सम्बन्धमा पर्यटन प्रबन्धन गर्ने छैठौँ महिला बालबालिका ज्येष्ठ नागरिक तथा भिन्न क्षमता भएका व्यक्तिहरूका लागि भएका ऐन तथा कानुनमा भएका त्रुटिहरू सच्याउँदै विशेष सुधार तथा संरक्षणको व्यवस्थापन गर्ने सातौँ सुनसरी जिल्लाका सबै स्थानीय निकायहरू जोड्ने रिङ रोड बाटोहरूमध्ये क्षेत्र नम्बर एक धरान बरा क्षेत्र र रामधुनी क्षेत्रका बाटोघाटोको स्तर उन्नति गर्ने आठौँ विष्णुपादुका बरा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र प्रबन्धन गर्न आवश्यक पदमार्ग र सडकहरूको स्तर उन्नति र निर्माण गर्ने नवौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था दशौँ
यसमा नवमा फेरि पनि म दोहोर्याउन चाहन्छु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था अत त्यहाँ राइट टु रिजेक्ट एन्ड राइट टु रिकल दशमा राष्ट्रिय स्तरको गम्भीर मुद्दाहरूमा विज्ञ र नागरिकहरूसँग परामर्श गरी नागरिकको चाहना बमोजिम धारणा बनाएर सदनसम्म जनभावना पुर्याउने एघारौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सफल बनाउन र उहाँले गर्नुभएको विकासका सम्पूर्ण गतिविधिहरूमा विज्ञहरूको सल्लाह सुझावले नागरिकको हक हितको लागि जन नतिजामुखी कार्य गर्ने हामीले यो घोषणा पत्र हामीले तयार गरेका छौँ र अब हामी यहाँहरूको सामु हाम्रो घोषणाको प्रस्तुति गर्नेछौँ। हामी तिनैजनाले हामी माटो उठाएर माटो र यो देशको जनताको शपथ भएर हामी यो देशको माटो र जनताको शपथ भएर भन्दछु म भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न। मेरो परिचय अथवा म तर्कबहादुर मगर धरन सोह्रबाट प्रदेश नम्बर एक सुनसरी क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी रहेको घोषणा गर्दछु। धन्यवाद। म हेम चन्द्र राई धरान एघार प्रदेश सभा सिन्चेल जिल्ला एक खको तर्फबाट म प्रतिज्ञा गर्दछु म भ्रष्टाचार गर्दिनँ जनताको हित चाहना बनाउँछु म काम गर्छु र भ्रष्टाचार गर्न दिन्न। धन्यवाद। धन्यवाद। म समीर तामाङ क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर एकको प्रदेशतर्फ कको लागि उम्मेदवार विश्वमा हाम्रो पुर्खाले इमान्दारी र कामले चिनाएको हाम्रो देशलाई भ्रष्टाचारबाट मुक्त गर्नको लागि र भ्रष्टाचार गर्दिन र गराउने छुइनँ भन्ने मैले शपथ साथ हामीले माटो लिएर कसम खाएका छौँ हामी यो कुरा गर्छौँ। जुन दिन हामी भ्रष्टाचार हुन्छौँ त्यो दिन हामी रिजेक्ट हुन्छौँ त्यो दिन हामी यो राजनीतिक यो सामाजिक कामबाट हामी बहिष्कृत हुने हामी तपाईँहरूलाई बाचा साथ हामी अगाडि बढेका छौँ। धन्यवाद। हाम्रा तिनैजना सुनसरी प्रदेश सभा तथा प्रतिनिधि सभाका साथीहरूले आफ्नो उम्मेदवारी घोषणा भइसक्नु भएको छ र उहाँलाई खाता लगाएर हाम्रो अग्रजहरूले उहाँलाई सम्बोधन गर्नुहुँदैछ र यसपालि मङ्सिर 4 गतेको निर्वाचनमा जात जाति धर्म भन्दा माथि उठेर जसरी स्थानीय तहको निर्वाचनमा धरान धनगढी र काठमाडौँले एउटा नमुना प्रस्तुत गरेको छ त्यस्तै नमुना प्रस्तुत हरेक ठाउँबाट हुनु जरुरी छ भन्ने उद्देश्यका साथ यो उम्मेदवारी रहेको कुरा तपाईँहरूमा जानकारी गर्न चाहन्छौँ। र तिनैजना उम्मेदवारीहरूलाई सफल पाएको शुभकामना पनि दिन चाहन्छौँ र अब प्रदेश सभा कका उम्मेदवार
समीर तामाङलाई आफ्नो परिचय र छोटो उम्मेदवारी घोषणा गर्दिनुमा उहाँलाई समय प्रस्तुत गर्न चाहन्छु। प्रतिबद्धता चाहिँ हो कि धन्यवाद हाम्रा मित्र किशन जीलाई र हामी अब एकदमै हाम्रो कार्यक्रम छिटो भन्दा छिटो हामी समापन गर्ने क्रममा छौँ। यो सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि यो नेपालमा नजान्ने मान्छे बाठो नभएको मान्छे राजनीति नजान्ने मान्छे नभएर चाहिँ यो विकास नभएको थियो क्या यो देशमा। मैले विश्व अध्ययन गरेँ अनुसन्धान गरेँ विश्वको देशहरू हेरेँ है अनि यो हेर्ने क्रममा चाहिँ मैले के एउटा देखेँ भन्दाखेरि विश्वभरि हाम्रो पिता पुर्खाहरूले यति धेरै नाम कमाउनु भएको छ कि इमान्दारीको नाम कमाउनु भएको छ गोर्खाली निडरको नाम कमाउनु भएको छ गोर्खाली अनि नेपालीहरूको नाम यति उच्च पारेको छ कि म आफू पनि एउटा भूमिको छोरा भएकोले गर्दाखेरि मेरो बुवा पनि कस्तो भन्दा अत्यन्तै ठुलो मान सम्मान गरेर प्राप्त भएको करिबन तपाईँको 1971 चाहिँ तपाईँको पाकिस्तानको लडाइँमा चाहिँ 80 स्क्वायर किलोमिटर चाहिँ पाकिस्तानको भूमिलाई चाहिँ के हुँदाखेरि चाहिँ कब्जा गरेर भारतमा गाड्न सफल मेरो बुवा हुनुहुन्छ र उहाँको नाम चाहिँ धनबहादुर हो र उहाँले चाहिँ के भन्दाखेरि म यत्रो हेर्थेँ अनि मैले हामीले जहिले गरी म जहिले सोच्थेँ मलाई सबैभन्दा देख्दाखेरि तपाईँले जस्तो देखे पनि तर म एउटा यस्तो व्यक्ति हो यो देशले असाध्यै माया गर्ने अनि यो देशको लागि म माटो छोएर चाहे मर्नु परोस् चाहे जस्तो सुकै अनुसार मेरो इमान्दारीलाई बेच्ने अनि यो इमान्दारी त चाहिँ तपाईँको चाहिँ हामीले त्याग्ने काम कहिले पनि गर्ने छैन र अबको राजनीतिक भनेको चाहिँ नेपालमा सबैभन्दा नपाएको कुरा र नेपालमा नबुझेको कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि यो के भन्दाखेरि नेपालको राजनीतिक क्षेत्रमा चाहिँ इमान्दारी त भन्ने चिज चाहिँ एकदमै जिरो पाइयो क्या। ठुल्ठुलो नेताहरू भन्नुभयो ठुल्ठुलो पार्टीले भन्नुभयो कस्तो भन्दाखेरि हामीले जङ्गलमा गएर हेरि ठुलो रुख हुन्छ त्योभित्र सबै तपाईँको चाहिँ धमिराले खाएर चाहिँ ध्वन्द्र पारिदिएको हुन्छ त्यही कारण चाहिँ ठुलो देखिने तर त्यसलाई चिर्न परेन एक फिट ननिस्किने त्यस्तो अवस्थामा हाम्रो यो राजनीतिक दलहरू पुगेको कारणले गर्दा पनि एकचोटि यो धरानको पवित्र भूमिबाट एकचोटि हामीले अब यस्तो इतिहास बनाउँदैछौँ कि अब हामी भ्रष्टाचार गर्दैनौँ भ्रष्टाचार गर्न दिँदैनौँ र भ्रष्टाचार हामीले यदि त्यस्तो गरेछौँ भने हामी हामीलाई रिजेक्ट गरेर हामी यो राजनीतिकबाट सामाजिक कामबाट हामी बहिष्कृत हुनेछौँ भनेर हामीले शपथ खाएर हामी अगाडि बढ्नुपर्छ। यानि कि आउने दिनमा हामीले यो धरानबाट चाहिँ नेपालको पहिलो माटो छोएर कसम खाएर भ्रष्टाचार गर्दिनौँ भनेर यो धरती मातालाई हामीले ढोकेर टिका लगाएर हामीले अगाडि बढेका छौँ। यस कारणले गर्दा म के भन्छु भने यो माटोलाई यति महत्त्व दिनुपर्छ यति चिनाउनुपर्छ हाम्रो यहाँका नगरपिता नगर प्रमुख भर्खासाङ्गले भन्छ माटो नचिनेले राजनीति गरेको कारणले गर्दाखेरि आज हाम्रो देश यो स्थितिमा पुगेको छ। यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने यो माटोलाई रक्षा नगर्दाखेरि आज हाम्रो देश दिनदिनै हाम्रो खतरामा परिसकेको छ। यसको निम्ति पनि हामीले उम्मेदवार दिएको छौँ र अब हामी तिनजना गइरहँदाखेरि संसद भवनमा जाँदाखेरि तपाईँहरूले सोच्नु होला धरानको जनताले छानेर तपाईँहरू के गर्नुहुन्छ होला भन्नु होला तर हामी तिनजना चाहिँ तपाईँले के सोच्नुहोस् भने धरानको मिसाइल हो यो मिसाइलले गएर भ्रष्टाचारको अखडामा अनियमितताको अखडामा त्यहाँ हामी एक्लै गर्नेछौँ। हामीले जानेको बुझेको सबैभन्दा ठुलो शक्ति भनेको तपाईँलाई म सबैभन्दा ठुलो शक्ति के बताउँछु भने त्यो शक्ति हो इमान्दारिता। यो इमान्दारिता हामी प्रस्तुत गर्नेछौँ त्यसको निम्ति हामी कसम खाएका छौँ। आइन्दा तपाईँहरूले पनि बुझ्नुहोस् हाम्रो देशमा तपाईँहरू सबैजनाले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यही चिजको कमी हो यसलाई पुरा गर्नको लागि हामीले त्यही भएर काम र विकासका लागि इमान्दारी स्वतन्त्र युवाको उम्मेदवारी भनेर हामीले घोषणा गरेका छौँ। यस कारणले गर्दा अब हामी इमान्दारीका साथ जसरी हाम्रो पुर्खाहरूले विश्वभरि नाम कमाए उच्च बनाए हामी अब हाम्रो देशमा पनि हामी सुरुवात गरेका छौँ। यो धरानको पवित्र भूमिको माटो छोएर टिका लगाएर हामी अगाडि बढेका छौँ। यसर्थ धरानका सम्पूर्ण तमाम धरानका विकास प्रेमी देश प्रेमी सम्पूर्ण विश्वमा रहनुहुने हाम्रा तमाम फेसबुक युट्युब हेरिरहनुहुने सामाजिक सञ्जालबाट हेरिरहनुहुने सम्पूर्ण तमाम नेपालीहरूलाई हामी यो भन्छौँ कि अब हामी यो देशको भूमि धरानबाट हामी यो देशको शिर छाडो पार्दै अब नेपालैभरि हामी आउनेछौँ। यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नुहोस् भने अबको इमान्दारी र कामको राजनीति धरानबाट सुरु भइसकेको छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार।
काम र विकासका लागि इमानदारी स्वतन्त्र युवाको उम्मेदवारी भन्ने यो स्लोगनका साथ यो स्वतन्त्र उम्मेदवार घोषणा कार्यक्रम सुनसरी जिल्ला प्रतिनिधि सभा र प्रदेश सभा फरक भएको बाट अहिले हेरिसौं र यस कार्यक्रमका सभाध्यक्ष ज्यू स्वतन्त्र नागरिक समाजका अध्यक्ष फर्क लिम्बू ज्यू त्यस्तै गरी सचेत धरान समूहका प्रवक्ता राम लिम्बू ज्यू त्यस्तै गरी हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व जो बरा क्षेत्र नगरपालिकाबाट आउनु भएको छ सूर्यबहादुर बस्नेत ज्यू त्यस्तै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष दिनेश पान्ता राई ज्यू त्यस्तै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएका पत्रकार विभिन्न मिडिया क्षेत्रका पत्रकार महानुभाव ज्यूहरू त्यस्तै गरी आम धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो समूहको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र अब धेरै कुरा त यहाँ प्रतिबद्धता पत्रमा आइसकेको छ म एक दुईवटा कुराहरू छोट गरीमा राख्ने म जमर्को गर्न गइरहेको छु मेरो नाम हेम राई हेमचन्द्र राई पुरा नाम ठेगाना धरान 11 मङ्गलबारी र म चाहिँ विगत 2041 सालदेखि धरानको बासिन्दा हुँ सुरुमा चाहिँ 15 नम्बर वार्ड हुँदै 8 हुँदै अहिले 11 अहिले पछाई सराई गरेर म पुगेको छु र मैले विगतमा यो बालबालिकाको क्षेत्रमा बाल अधिकार बाल श्रम सडक बालबालिका त्यस्तै गरी कोशी बाढी प्रभावित बालबालिका द्वन्द्व प्रभावित बालबालिका लगायत महिला र बालबालिकाको विषयमा मैले 13 वर्षसम्म विभिन्न सामाजिक अभियानमा अभियन्ताको रूपमा म कार्यरत रहेको एउटा मसँग अनुभव छ त्यस्तै गरी म चाहिँ अर्को परिचय दिनु पर्दाखेरि योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा म चाहिँ अहिले कार्यरत रहेको छु मेरो दीर्घायु आयुर्वेदिक ओपति घर धरान भन्ने एउटा संस्था पनि छ म त्यस मार्फत वैकल्पिक पद्धतिको हिसाबले मैले उपचारहरू पनि गरिराखेको छु र अर्को चाहिँ म योगको क्षेत्रमा एउटा योगी पनि हो म पाखन्जल योग समिति प्रदेश नम्बर 1 सदस्य र सुनसरी जिल्लाको म अध्यक्ष पनि हुँ मैले विभिन्न योग सम्बन्धी प्राकृतिक चिकित्सा सँग सम्बन्धित विषयहरूमा विभिन्न अभियानहरू सञ्चालन गरिराखेको छु र म अनि अर्को चाहिँ अब के भन्दाखेरि मान्छेहरूले मोटिभेसन गर्ने मोटिभेसनल स्पिकर र मान्छेहरूले जीवनबाट जो चाहिँ होइन हतोत्साही भइहुनु भएको छ पीडित हुनुभएको छ लागु औषध दुर्व्या श्रेणीमा जुन खस्नु भएको युवाहरू छ उहाँहरूको मनोविमर्श गर्ने मनोपरामर्शदाताको रूपमा पनि भएर म काम गरिराखेको छु र अब म के भन्न चाहन्छु भने अब धेरै कुराहरू यहाँ प्रतिबद्धता पत्रमा आइसकेको छ मङ्सिर 4 भ्रष्टाचारी र देश विजुवाहरूको हार मङ्सिर 4 भ्रष्टाचारी र देश विजुवाहरूको हार मङ्सिर 4 स्वतन्त्र स्वाभिमानी र राष्ट्रभक्तिहरूको सरकार भन्ने यो नारा म यहाँ उद्घोष गर्न चाहन्छु हजुरहरू हामी सबैलाई थाहा छ हामी राजनीतिक दलबाट चाहिँ लगभग हामी 48 सालमा आन्दोलन पछाडि अहिलेसम्म हामी उहाँहरूले दलका व्यक्तिहरूले हामीलाई चाहिँ अब एक किसिमले एउटा जनता अथवा रैतिको दर्जाको रूपमा मात्रै हामीलाई राख्नु भएको छ होइन हामी चाहिँ नागरिकभन्दा माथि उठ्न सकेको छैन तपाईँहरू हामी सबैलाई थाहै छ तपाईँको एउटा सानो एउटा वडाबाट एउटा हामीले पाउने जन्मसिद्ध अधिकार प्राप्त गर्ने एउटा प्रमाणपत्र लिँदा मात्रै पनि नेताको सोर्स यहाँ चाहिँ चाहिने अवस्था छ किसानले वास्तवमा बिउ पाइराखेको छैन विद्यार्थीहरूले किताब पाइरहेको छैन तर यिनीहरूले यो नेताहरूले होइन हाम्रो परम्परागत पुराना पार्टीका नेताहरूले के गरिराखेका छन् त भन्दाखेरि उनीहरू
करोडौं अरबको कमिसनको खेलहरुमा डुबिराखेको छ। तपाईको ललिता निवास प्रकरण देखि लिएर हेरौ, अब अहिले निफुले लिम्पिया धुराको कुराहरु देखि लिएर हेरौ, हैन यस्ता धेरै कुराहरु छन्। गण्डक देखि लिएर कुसी देखि लिएर अब बेची खाको हुन होइन तर हाम्रो अधीनमा छैन। त्यसले गर्दाखेरि पनि अब हामी सम्पूर्ण नागरिकहरु सचेत भएर स्वतन्त्र भएर हामी अघि बढ्न चाहिँ आवश्यक छ। अब के छ भन्दाखेरि दलीय राजनीतिमा माथिको आदेश, एउटा संसद विकास कोष हुन्छ हैन, एउटा संसद विकास कोषको एउटा सीमित बजेट हुन्छ, प्रत्येक सांसदलाई चाहिँ बजेटहरु दिइन्छ, तर त्यो बजेट दिदाखेरि माथिको केन्द्रीय कमिटीले पोलिटिक ब्युरो समितिले अथवा उनीहरुको मुख्य केन्द्रीय समितिले जे पारित गर्छ अनि मात्र तल लागू हुन्छ। तर हामी स्वतन्त्र भएर बसेपछि अब हामी के गर्छौं त भन्दाखेरि यसको ठीक उल्टो, हाम्रो मुख्य केन्द्रबिन्दु भनेको जनता हुनेछ। जनतालाई हामीले सोधेर के आवश्यकता छ, यहाँको विकासको लागि, यहाँको समस्याको लागि के समस्या छ, त्यसलाई मध्यनजर गरेर हामी बजेट बनाउँछौँ र हाम्रो आवाजहरू सदनसम्म पुर्याउँछौँ भन्ने यहाँ हामी तिनैजनाबाट एउटा प्रतिज्ञा गर्न म चाहन्छु। अनि अर्को कुरा अब के छ भन्दाखेरि यो हामी सबैले थाहै भएको कुरा हो हैन, मैले त्यसमा अब एक दुईवटा कुराहरू कस्तो प्रतिबद्धता यो घोषणा पत्र चाहिँ अहिले हाम्रो संयुक्त हो प्रदेशको म छुट्टै घोषणा पत्र, हाम्रो समीरजीको छुट्टै घोषणा पत्र पनि हामी लिएर आउने नै छौँ, जनताको घर दैलोमा हामी लिएर आउनेछौँ। त्यसमा एक दुईवटा मैले किन भन्दाखेरि सुनसरी जिल्लाको एक हपट्टि चाहिँ तपाईँको बरा क्षेत्र र रामधुनीको दुईवटा नगरपालिकाहरू पनि पर्ने भएको हुनाले मैले उताको लागि पनि एक दुईवटा आफ्नो घोषणा पत्रमा समावेश म गर्दैछु। त्यसमा एउटा के छ भने हिन्दूपति दरबार जो चाहिँ हामी यो विजयपुरको हाम्रो दरबार छ त्यो सँगसँगैको दरबार समानान्तर दरबारको रूपमा लिइन्छ। त्यो दरबारमा अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले संरक्षण गरेको छैन, त्यो संरक्षण गर्ने मेरो एउटा प्राथमिकता रहेछ। अनि अर्को के छ भन्दाखेरि यो पर्यटक हाम्रो पर्यटकीय क्षेत्रहरू बरा क्षेत्र र विष्णु पादुका दुईवटा एकदमै यो धार्मिक भने पनि हुन्छ ऐतिहासिक पर्यटकीय क्षेत्रहरू, यसमा पनि पर्यटकको संख्यालाई हामी दोब्बर बनाउनको लागि योजनाहरू हामी ल्याउनेछौँ र त्यसको लागि पर्यटकीय पदमार्गदेखि लिएर त्यहाँ चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने खालको विभिन्न योजनाहरू हामी त्यहाँ पस्किनेछौँ। युवाहरूलाई अघि बढाउँ भन्ने पनि एउटा म आह्वान गर्न चाहन्छु। अब पार्टी होइन जनताको आवाजलाई चाहिँ सदनसम्म पुर्याउने हाम्रो को लागि यो स्वतन्त्र हामी उम्मेदवारी दिन गइरहेछौँ। माथिको आदेश होइन, ऐन कानुनले दिएको अधिकार प्रयोग गरेर जनहितको काम गर्नको लागि हामीलाई यहाँहरूले भोट दिनुपर्ने हुन्छ।